Hello everyone, welcome back to my channel. अनि आज हामी घर फर्किँदैछौँ, म मात्रै होइन पिगो पनि फर्किँदैछ. अन्त यता छ हामीले ब्यागहरू पनि प्याक गरिसक्यो. यो पेमको, यो मेरो, यो पनि मेरो हो. उबर बुक गरिरहेछ, उबर आउँदैछ. हाम्रो आठ मिनटमा आउँदैछ. अहिले जाउँ, सबै अफ गरिदिनु पर्छ. म सिमरनलाई भनेर आउँछु ल. ए यो त जिङ गयो होला. ए हुने रहेछ. गएको हामी किन यति छिटो गएको? ए छ बजी गयो अरे. ल बाई. मेट्रो जाने कि बेसी लानुहुँदैन अरे होइन मेट्रोमा आजकल. एउटा उम्पेमले त मलाई दिँदैन अरे मेट्रोमा लानु भनेर भन्नुथ्यो. के तेरो एउटा मेरो एउटा सोद्धा उबर त बोलाइसक्यो. जाउँ ल बाई. कस्तो सामान ल्याउँदै थियो कसरी पक्रिनु. अब पछाडि होस् हौ, आरामले जाउँ न. यति जग्गा छ, स्पेस छ त. घाम पनि आज देखेको जस्तो लाग्दैछ. हिजो बेलुकादेखि शीतल छ अलिक. हामी हुनेसम्म चाहिँ क्या गरम, निस्किनु नसक्ने अब. तर नि यस्तो एक यस्तो बाह्र बजी एक बजी त नि सबै दोकानहरू बन्द हुँदो रहेछ क्या. अन्त अस्ति हामी चाहिँ त्यतिखेर निस्क्यो होइन, यस्तो बाहिर हेर्छु त त्यो के गोर्खाल्यान्डको झगडा हुँदाखेरि त्यतिखेर रोडहरू सुनसान हुन्छ नि, त्यो पो याद आएको त्यतिखेर. खालि रिक्सामा मात्रै निर भयो किनकि त्यही ओनरकै उयो हुन्छ नि त होइन दोकानहरू, त्यहीँनिर हुन्छ गर्दातिर खुल्लै राख्छ. त्यहाँनिर त सबै रेन्ट भयो. स्टेसन आइसक्यो, बस स्टप आइसक्यो स्टेसन अरे. अन्त चाहिँ बसहरू लाइन लागिरहेछ. यस्तै छ अरे हाम्रो बस पनि. पेमले भनेको यो हो होइन, तर हाम्रो चाहिँ स्लिपर चाहिँ हुँदैन. खोजेको खोजेको बस अघिदेखिको डल्लो स्टप घुम्यो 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 कि लास्टमा त एकजना मान्छेले आएको छैन अरे, यतै उभिनेर आउँछ अरे. एकछिन फेरि घर फर्किने बेला शीतल भइदिएको होइन. आम्मामा पानी पर्छ, पानी पर्छ जस्तो छ अब चाहिँ. कुन चाहिँ हो यो? ए हाम्रो कस्तै यो भने. हामी चाहिँ हाम्रो ब्यागहरू यसमा हाल्यो हो. अब भित्र बस कस्तो छ हेरौँ. यो दिइरहेको छ लगेजको लागि, लगेज पनि राखेको नि त. यसै त हेर्दै शीतल चाहिँ शीतल भयो. लु खोज चार्जिङ पोर्ट खोज्दैछ यो पेमुले. कहाँ चार्जिङ खोइ. मैले चस्किनको यो बुक किन्नु पऱ्यो सोचिरहेको थिएँ कि, अन्त तर बजार चाहिँ जानु पाएन नि त. ठिकै भैया आइस भइदिएको. तर यो पिउनु यो के हुन्छ केकहरू किन्नु गइरहेको छ हो. त्यसकोमै सबै मैले क्यास सबै त्यसकोमा रहेछ नि गुगल पेमा. मेरो गुगल पे बिग्रेर अनि त्यो आमै छैन. त्यो बार्गेन गर न त कलकत्तामा, मैले भनेको मानेन. 150 बोल रहे. दिजे ना ये बोल रहे सस्ता मिल्दा है. मलाई के थाहा था. तर भन्छ नि के हो वाट यु सिक इज सिकिङ यु भनेर. मैले यसलाई अस्तिदेखिको चाहिँ त्यस्तो याद आउँदैन कि, त्यहाँदेखि हिजो भन्दै यो बुक किन जानु, यो बुक मात्रै किन्नु जाने त्यो फेरि भन्दै थियो नि त. त्यतिखेर चाहिँ त्यस्तो यादै भएन नि त. म पढ्छु केही अब यस्तो केही नोभल टाइपको खोजे पढ्छु छु. त्यही अन्त त्यस्तो पढ्नु पऱ्यो सोचिरहेको थियो. अन्त ठिकै किन्ने भनेको ठिकै त्यो भैयाले लिएर आएछ. फोटो देखाउनु थियो कि नै नि ये नै भनेको कि, तपाईँले फोटो निकालेर देखायो ये वाला है भनेको ठक्क निकालेर देखाएको. बसेको छ ऊ त खिर्कीमा बसेर. म चाहिँ के हेर्नु, म नहेरी त जानु सक्दैन त. आधी आधी के आज राति 12 बजीसम्म त त्यहाँदेखि म यसरी हेर्नु पर्दो रहेछ अगाडि. म अस्ति 1350 तिरेर भुटान बस्न आएको.
भुटान बसको हालत कस्तो थियो तपाईँले देख्नु भइहाल्यो होइन। अन्त मलाई त के लागेको थिएन तर यो बस देखेर चाहिँ भुटान बस पनि मङ्गोल हिँड्छ जस्तो लाग्यो क्या। यो बसको हालत त त्यही प्राइसमा दामी छ नि त। त्यही भएर पानी पनि दिन्छ अरे होइन, अरू के दिन्छ? ब्ल्याङ्केट, पानी, अन्त चार्जिङ पोर्ट कहाँ छ? चार्जिङ जाडो लागेर ब्ल्याङ्केट अलरेडी ब्ल्याङ्केट ओढेर बसिदिएको ब्ल्याङ्केट पनि ओढिसकेँ होइन हामीले। अन्त कलकत्ताबाट निस्किसकेको छैन अहिले हामी कति कति बज्यो? हामी कति बजी निस्किनु? 6 बजे, 1 घन्टा भयो होइन कलकत्तामा भएर। कलकत्तै पाहाड भएको छैन अन्त पुरा रोक्दै हिँड्दैछ, रोक्दै सुत्नु भन्दा पनि यसो रोक्दै हिँडेँ। मलाई सुत्नु पनि मन पर्दैन क्या, चलिरहे मजाले चलेर मजाले निदाइदिन्छु कि। यसो रोक्दै चल्दै गऱ्यो भने चाहिँ निन्द्रा डिस्टर्ब हुन्छ। कलकत्तामा यस्तै 1-1.5 घन्टा लाग्छ होला। खाली भएको चाहिँ 1 घन्टामा निस्किसक्थ्यो कि, बिहानै भएको चाहिँ। तर अहिले सबैजना अफिसबाट फर्किरहेको टाइममा अस्ति हामी त्यही लाग्दा बिहान 6 बजी उयो मतलब आइपुगेको त्यतिखेर केटी प्यासेन्जर चाहिँ छैन कि, तर त्यस्तो डर चाहिँ लागेको छैन। किनकि मैले तपाईँहरूलाई अस्ति एउटा कुरा चाहिँ भन्दा, अस्ति म एक्लै हुँदाखेरि के भन्दाखेरि 3 प्यासेन्जर थिएँ होइन, म अन्त अझै 2 मान्छे होइन, के भन्छ केटा मान्छे थियो, अन्त त्यो 2 मान्छे भुटानकै थिएँ होइन। अन्त 2 रक्सी बोकेर आएको थिएँ क्या गाडीमै, जहीँ उहाँबाट निस्केको थियो कि खानु थालेँ होइन। त्यहाँदेखि मात्र मसँग भक्कु बोल्नु खोजेको थिएँ होइन, म त उनीहरू के थियो मन चुप्पा लगाएर बसेन, रिप्लाई नगरेँ। त्यो मनमा त डर भयो ला, रिप्लाई मैले बोल्नु पनि बोलेन होइन, बोलेन भने झन् के गर्ला कि, रिस बोकेर भए पनि भयो। तर के बोल मतलब किन चाहिँ बोल्नु भयो नि त, डर पनि लाग्यो बोल्यो भने झन्। अब बोले त अझै झन् फ्रेन्डले हुनु खोज्छ भने जाँदादेखि होइन, के गर्नु डर लागिरहेको थिएन। अनि खाएर पुरा माथिरहेको थिएन एकजना चाहिँ, अन्त डर त लागिरहेको थियो। त्यहाँदेखि मैले सोच्छु सिलगढीसम्म चाहिँ हेर्छु, सिलगढीसम्म पनि यस्तै भयो भने चाहिँ म उत्रिन्छु होइन। सिलगढीसम्म चाहिँ अब अगाडि उनीहरूको मतलब त्यो माथा हरायो भने कति खान्छ कति खाँदैन हेर्छु होइन, त्यस्तो छैन उयो छैन भने चाहिँ जान्छु भनेर सोचेको थिएँ। तर सिलगढीसम्म जाने जानेसम्म चाहिँ त्यो उयो भइसकेको थियो उनीहरूको, मजाले राम्ररी बोल्दै थियो बादमा त त्यो त्यतिखेर चाहिँ माथिको थिएन क्या। अरू मान्छेहरू पनि चढ्नु थाल्यो त्यहाँदेखि चाहिँ उयो भयो अलिक यतै बसमै पिक्चर होला यसको, बसमै सबै कुरा मजा। बहिनीलाई कसरी गऱ्यो थाहा छ तपाईँलाई? फोनको कवरभित्र यो कपडा बिचमा, अन्त फोन यता माथिबाट लगाएर मजा छ मजा। अहिले जस्तो 10 बज्दै छैन, अन्त कुन चाहिँ जग्गामा रोकेको चाहिँ थाहा छैन कि, तर दामी जग्गा रोकेँ क्या। अनि बाथरुम पनि मजाको सफा सफा होइन, मुख धुँदै रहेछ दामी रोक्यो। तँ पहिला पनि यो तल त आउँदै यो जग्गा पनि रोकेको पहिला? म आउँदा पनि कहिले यो जग्गा रोकेको होइन, म अस्ति आउँदाखेरि त अर्कै जग्गा रोकेको थियो बनाउँदै थियो। सबै एसी बसहरू नै हुँदो रहेछ बेसी जस्तो नि, त्यही हो होटल पनि मजाको छ। अब त्यही हो डिनर गर्ने हो नि त, भेटेन डिनर गर्दाखेरि ए छिटो छिटो जाउँ। हाम्रो चाहिँ खाना आएर हामीले खानु पनि थाल्यो तर ढिलायो नि त, अन्त हामी चाहिँ अत्तले नै खाऊ क्या बस जान्छ भनेर। तर झन् हिँडेको चलेको छैन अहिलेसम्म त, त्यसले रोटी र उयो खान्छ, मैले चाहिँ भेज थाली खाऊ त्यसको चिकन भटरसँग। कत्रो ठुलो छ यो होटेल हेर्नु न, सस्तो पनि रहेछ हो, मिठो पनि रहेछ, दामी लाग्यो। दाल पनि क्या मुटो सिलगढी पुगे त्यसो भए सुत्दो रहेछ नि यस्तो शीतल अप्ठ्यारो भयो। मैले जङ्सन आइपुग्यो हो, अन्त जङ्सनको साइडमा त होटेलमा खाजा खान्छु। हामीले चाहिँ जयङको बस पनि पाइहाल्यो, अब हामी जाने 8 बजे अहिले 9:10
आइपुग्यो हामी चाहिँ घर क्या शीतल भइदिएछ झेङ्गो को को छ कस्तो मिठो बनायो घरमा पुग्ने बित्तिकै बिमारी त तङ्गेर पनि सुरी नाटक देख यतै छ है सुरी आम्बो कत्रो भइसक ओइ को तो चिनिस कि चिनेनास नाग चिनिस कि चिनेनास हा चिन्यो ओइ चिन्दो रहेछ बिरालोहरूले पनि म त कुकुरहरूले पनि चिन्छ होला भनेको त ओइ यसो ढेडै भइस नानाको याद आयो हा याद आयो नानाको मैनी मुतापट्टि ढेरे भयो आगो बित्तिकै सानो टी सर्ट स्टार्ट ओइ तैँले एउटा लगाइसकेछ यो तल राम्रो सोइरहेछ त यो लग न के हेरेको अझै टी सर्टै हो साइज अर्को अर्को साइज हो नि त यो खोल्दा यो दामी छ त वाइट कलरको गरममा पातलो त लाउँछ अन्त सब मिलाएर राखेँ हेरेर हामी चाहिँ हिजो राति खाना खाने बेला खाना खानु रोक्दाखेरि होटेलमै वासरुम पसेर निस्केर त्यहाँदेखि चाहिँ वासरुम पसेन पनि ए वासरुमको लागि रोकेन पनि गाडी एकैछिन सिलगढीमा रोकेन बिहान त्यहाँ जङ्सनमा त टोइलेट पनि पाएन हो अन्त राम्रो मैलो हुन्छ होला एउटा पसेन पनि अन्त एकैचोटि अब जान थियो अहिले पनि चार्ज पाएको छैन पेम पसिरहेछ टोइलेट के हो राम्रो थिएन त हामी त जङ्सनमा उत्रेको इन्डियन बस स्ट्यान्ड कस्तो मैले मैले सबै कुरा 12 घन्टा बिना टोइलेट गरेर बस्यो आमा हो है आजलाई हामी घर पनि पुग्यौँ आरामले मजाले त्यहाँदेखि रात परेर चाहिँ अब बस्नु आँटेको खानासाना खाएर होइन सोध्नु नि आज लागि तपाईँलाई भिडियो कसलाई के लाग्यो कमेन्ट गरेर भनिदिनुहोस् होला अनि थ्याङ्क यू सो मच फर वाचिङ सी द नेक्स्ट भिडियो